मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि सूर्य सौर्य मथेन्दु रुच पदवीं सन् मंगलम मंगल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखम शंसनि राहुर्बाहुबलं करोतु विपुलं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु सततां सर्वेऽनुकूलाग्रहा। नमस्कार, आज ये दर्शकवृन्द कार्यक्रम ज्योतिष दर्पणमा तपाईलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईले हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी आजको दिनको तिथि बार नक्षत्र योग कर्ण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौँ भने विशेष गरी तपाईँले आजको ग्रह गोचर अनुसारको आफ्नो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभ साइत र आजको शुभ मुहूर्तसँग सम्बन्धित जानकारी गराउनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रम प्रारम्भ गरौँ। आज विक्रम सम्वत 2077 साल माघ महिनाको 29 गते बिहिबार, तदनुसार फरवरी 11 तारिक सन् 2021, शक सम्वत 1942 र नेपाल सम्वत 1141। नेपालको प्रामाणिक समयअनुसार आज बिहान 6:46 काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान 6:39 सूर्योदय हुनेछ र आज साँझ 5:51 सूर्यास्त हुनेछ। आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छ, शिष्य ऋतु र अहिले माघ मास चलिरहेको छ। त्यस्तै चन्द्रमान अनुसार माघ कृष्ण पक्षको आज औँसी तिथि, धनिष्ठा नक्षत्र बरियान योग र चतुष्पदकरणबाट आजको यो पञ्चाङ्ग तयार भएको छ। आजको पञ्चाङ्गको ग्रह गोचरगत अवस्थालाई विचार गर्दा आज चन्द्रमा मकर राशिमा, सूर्यसँग बृहस्पति र शनि अनि शुक्रसँग बसेको देखिन्छ। त्यस्तै आज बुध बक्री भएर धनुराशितिर जाँदैछ भने मङ्गल मेष राशिमा छ। यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका चन्द्रमाको राशिगत स्थितिका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ। आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँको मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ भने कार्यक्षेत्रमा, कार्यालयका कामकाजहरूमा, नोकरीमा, प्रशासनिक क्षेत्रमा, राजनीतिमा तपाईँको प्रभुत्व बढ्नेछ। अर्थात् तपाईँका प्रशंसकहरू प्रशस्त हुनेछन्, तपाईँले अधुरा राखेका कामहरू पुरा गर्ने अवसर पनि आउनेछ। त्यसैले मेष राशिलाई आजको समय शुभ हुनेछ। वृष राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा व्यवधानहरू आउनेछन्। तपाईँलाई बढ्न आँटेको काममा बाधा पार्नेहरू सक्रिय रहनेछन्। विशेष गरी तपाईँले धैर्य गर्नु आवश्यक रहनेछ, किनभने तपाईँको मनमा चिन्ता, शङ्का, उपशङ्काहरू बढ्नेछन्। त्यसले काममा बाधा पुर्याउनेछ। राजनीतिक, प्रशासनिक क्षेत्रमा डर भय, चिन्ता, शङ्काले तपाईँलाई काममा बाधा पुर्याउनेछन्। त्यसैले काममा तपाईँका लागि आज केही ढिलासुस्ती, विलम्बता हुने सम्भावना देखिन्छ। नियमित कामकाजमा अनास्था वृद्धि हुनेछ। पठन पाठनमा त्यति जाँगर लाग्ने छैन। त्यसैले वृष राशिलाई आजको समय अशुभ रहनेछ। मिथुन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय कष्टकारक देखिन्छ। आज तपाईँको दैनिक काममा केही नकारात्मक प्रभावहरू पर्नेछन्। तपाईँलाई आज निकै कडा मेहनत र कडा परिश्रम गर्नुपर्दा शरीरमा शारीरिक आलस्यताले सताउनेछ। साथै तपाईँका शारीरिक कष्टका कारण काममा बाधा पर्नेछ। स्वास्थ्यले त्यति साथ दिने देखिँदैन, त्यसकारण मिथुन राशिलाई आजको समय अशुभ रहनेछ। कर्कट राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँको व्यापार व्यवसायबाट लाभ हुनेछ। सामान्य किसिमको व्यापारबाट प्रशस्तै मुनाफा आर्जन हुने देखिन्छ भने आज वाहनबाट, शयनबाट, सवारी साधनबाट, भोजनबाट तपाईँले सुख आर्जन गर्न सक्नुहुनेछ। पति पत्नीको सम्बन्ध सुमधुर हुनेछ अनि दैनिक कार्यहरूमा पनि लाभ हुनेछ। त्यस कारणले कर्कट राशिका लागि आजको समय शुभ रहनेछ। सिंह राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँका शत्रुहरू परास्त हुनेछन्, प्रतिस्पर्धामा जित हासिल हुनेछ।
तपाईले स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ भने धन आर्जनको अवसर पनि आउनेछ। व्यापारिक कार्यबाट उद्योग धन्दा पेशा व्यवसायबाट धन आर्जन हुनेछ भने तपाईलाई आज प्रतिस्पर्धा प्रतियोगिता अन्तर्वार्ता परीक्षाहरूमा जित हासिल गर्ने अवसर आउनेछ। त्यसैले सिंह राशिका लागि आजको दिन शुभ रहनेछ। कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया अशुभ देखिन्छ। आज तपाईँको दैनिक काममा बाधा पर्नेछ। बौद्धिक क्षमता वृद्धि हुनेछ। पठन पाठन अध्ययन अध्यापन साहित्य संगीत कला मनोरञ्जनमा मन जाने देखिए तापनि नियमित काममा बाधा पर्नेछ। बन्न आँटेको काम रोकिने सम्भावना देखिन्छ भने तपाईँलाई आज अशुभ समाचार र दुःख समाचारले मनमा खिन्नता सिर्जना गराउनेछ। यात्रामा बाधा हुनेछ। त्यसैले कन्या राशिलाई आजको समय सामान्य देखिन्छ। तुला राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ। बन्न आँटेका कामहरूमा विवादहरू आउनेछन्। कार्यालयका र घरायसी कामकाजहरूमा पनि झुटा आरोपहरू आइलाग्ने सम्भावना देखिन्छ भने स्वास्थ्यले त्यति साथ दिने देखिँदैन। विशेष गरी आर्थिक कारोबार र लेनदेनमा तपाईँप्रति विश्वासघात गर्नेहरू सक्रिय रहनेछन्। त्यसैले तुला राशिका लागि आजको समय अशुभ रहनेछ। वृश्चिक राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। साथै तपाईँलाई आज नियमित कामकाजहरूबाट पनि लाभ हुने सम्भावना देखिन्छ। तपाईँलाई आज वस्त्र उपहार चन्दा पुरस्कारहरू प्राप्त हुनेछन्। खेलकुदका कामहरूबाट राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसकारण वृश्चिक राशिका लागि समय शुभ रहनेछ। धनुराशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न तपाईँलाई कठिनाई परे तापनि तपाईँको धन मान कार्यमा प्रतिष्ठा वृद्धि हुनेछ। शत्रु नाश हुनेछन् र आफन्त बन्धुवर्गसँगको सम्बन्ध सुमधुर हुनेछ। त्यसैले धनुराशिका लागि आजको समय सामान्य देखिन्छ। मकर राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँलाई मिष्टान्न भोजनको अवसर मिल्नेछ। अन्नको सुख वस्त्रको सुख उत्तम शयन उत्तम भोजनबाट समय बित्नेछ। त्यसैले आज सुख भोगका साथमा मकर राशिको समय बित्नेछ भने दैनिक कार्यहरूबाट पनि लाभ हुनेछ। यात्राका काममा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसैले मकर राशिलाई आजको समय शुभ हुनेछ। कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न निकै नै कठिनाई पर्ने देखिन्छ। विशेष गरी पशु चौपाय खाद्यान्न सवारी साधन जस्ता कुराहरूमा हानि नोक्सानी हुनेछ। त्यसैले कुम्भ राशिलाई आजको समय अशुभ रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ भने तपाईँले लगानी गरेको ठाउँबाट राम्रो मुनाफा आर्जन गर्न सक्नुहुनेछ। आफ्नो पेसा व्यवसाय नोकरी रोजगारी जस्ता क्षेत्रहरूबाट धन आर्जन हुनेछन्। त्यसैले मीन राशिलाई आजको समय लाभदायक हुनेछ। यसरी आजको समग्र राशिफललाई विचार गर्दा आज विशेष गरी मेष राशि कर्कट राशि र सिंह राशिका साथै वृश्चिक राशि मकर र मीन राशिलाई समय शुभ हुनेछ भने आज विशेष गरी तुला राशि मिथुन राशि र कुम्भ राशिका लागि समय अशुभ रहनेछ। अन्य राशिहरूलाई आजको समय सामान्य खालको हुनेछ। आजको यो राशिफलपछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साहित्य। आजको शुभ साहित्य अन्तर्गत यात्राका लागि साहित्य हेरौँ। आज यात्राका लागि चन्द्रमा दक्षिणमा योगिनी इशानमा वासुर पनि दक्षिणमा र कालद्रव पनि दक्षिणमा छ। त्यसैले आज यात्राका लागि त्यति राम्रो समय देखिँदैन। साथै आज औँसी तिथि परेको छ। आज माघ कृष्ण पक्षको औँसी तिथि शुभवारमा औँसी तिथि पर्नुलाई शुभ मानिन्छ। त्यसैले यो आजको औँसी तिथिमा दर्श श्राद्ध पनि पर्दछ। औँसी बार नै औँसी अथवा खानपिनका लागि बार्ने औँसी पनि आज नै रहेको छ।
हस्त दर्शकबिन हामीले यहाँ समक्ष आजका विवेक साहित्य मुहूर्त र तपाईको आजको यो दैनिक राशिफल प्रस्तुत गर्यौं। भोलिको तपाईको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहूर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईहरु समक्ष उपस्थित हुने नै छौं। तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्रहरू लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।